सहसचिव भन्दा माथि गाडी चल्ने अधिकार छ, तर मैले आफ्नै आँखाले सेक्सन अफिसर दोस्रो सेक्सन अफिसर देख्छु जो यस्ता गाडी गाडी चलिरहेछ। मैले 20 जना पिएलाई देखेर सहपति मलाई पनि दिन बोल्न दिन्छु, किनकि यो एउटा कुरा के भने घन्टे सरकारको पक्षको नलिनु यहाँ एउटा कुरा के भने जनता पीडामा छ, सरकारी पक्ष लुटिरहेछ, त्यो कुरा होइन नि। एउटा कुरा के भने अथोरिटी विदाउट एकाउन्टेबिलिटी डेन्जर छ। तपाईँ नबोल्नुहोस्, तपाईँ पहिलाचोटि सांसदमा आफ्नो स्तरमा बस्नुहोस्, समितिको नियम छ नि, बिचमा टोक्न पाइन्छ, सभापतिले बनाउने अधिकार, तपाईँलाई बनाउने अधिकार होइन, यो माओवादी राज होइन, गुन्डा तन्त्र होइन, लुटतन्त्रबाट आएको समिति पनि लुटतन्त्र हुन्छ होइन। माओवादी जङ्गलमा होइन, माओवादी जङ्गलमा लुटेर आउने सरकार पनि हुन्छ जे भनेको छु, माओवादीले जुन तरिकाले गर्न खोज्छ त्यो सम्भव छैन, रुल अफ लको सभापतिले तपाईँको पालामा त्यो विषय भन्नु होला, बरु अलिकति समय दिनु, तपाईँ छोट्याउनु। त्यस कारणले सभापतिले रोक्न पाउँछ, सदस्यले रोक्न पाउने होइन नि, त्यति पनि ज्ञान छैन, सबै ठाउँमा नियम कानुन नहुने बुझ्छ। समितिमा नियुक्ति हुँदैन, एउटा कुरा तपाईँलाई बताउँछु, यो पार्लियामेन्टमा। त्यस कारणले एउटा कुरा के भने हामी शिक्षा ध्वस्त गरेँ, स्वास्थ्य ध्वस्त गरेँ, इन्फ्रास्ट्रक्चरमा केही प्रगति छैन, जम्मै कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई हामी कहीँ पनि कोअपरेट गरेन, त्यस कारणले मागिएको जवाब आउँदैन, समितिको जवाब आउँदैन, सभापतिले आफै भन्नुको 5 दिन पहिला चिठी पठायो तर कसैले लिखित ल्याइदिएन, हामी निर्देशन गरेर पठाएँ कि कति गाडी कसले चढिरहेछ त्यसको जवाब आउनु पऱ्यो नि, त्यसमा त सचिवजी मुख्य सचिवलाई दिन केही आपत्ति छैन नि, ठिक छ, पिए चढ्छ, पिएकै नाउँ लेखेर दिउँ न, त्यो गाडी कहाँ चढ्छ। सबभन्दा बढी साधारण खर्चमा खर्च हुने गाडी, तेल, ड्राइभर, मेन्टेनेन्स, यिनीहरूलाई यसलाई एउटा रुलमा फ्रेममा राखौँ कि यति तहको मान्छे यति मात्र मेन्टेनेन्समा पैसा पाउँछ, यति डिजलमा त पैसै दिने।